खाए जस्तो अनुभव हुन्छ अरे हैन। गात्रमा संकुचित अनि शरीर चाउरी पर्न थाल्छ। गात्र भनेको छ गात्रम संकुचितम गतिले विगलिता हिँड्न नसक्ने अवस्थामा पुग्छौँ। यहाँ माथि पुग्नु पर्यो भने लेखि हम्मे पर्छ हैन। गति विगलिता किनभने गति विगलित भयो हाम्रो शरीरको विकृति त्यसरी हुँदै जान्छ भने हैन। गति विगलिता भ्रष्टाचार दन्तावली दाँतहरू झरेर गए। भ्रष्टाचार दन्तावली वाक्यम नैव शृणोति बान्धव जनाम। तपाईँ हामीले बोलेको कुरा पनि हिजो आफ्ना इष्टमित्रले सुन्थ्यो भने आज सुन्न छोडे। पत्नी न शुश्रूषते आफ्नी श्रीमतीले पनि त्यति ध्यान दिन छोडिन्। सबै ठुलो शब्द बोल्दिनँ म, अब यो अनुभव गरिहाल्नुहुन्छ हैन। पत्नी न शुश्रूषते वाक्यम नैव शृणोति बान्धव जना पत्नी न शुश्रूषते आकष्टम जरया विभूत पुरुष पुत्रो अपि अमित्रायते। यसरी परिवर्तन भएर शरीर शिथिल हुँदै हुँदै जान्छ र अन्ततोगत यो शरीर विनाश हुन्छ हैन। त यो शरीर क्षण अस्ति पहिला थिएन, बीचमा जन्मियो, अब भरे भविष्यमा यो रहनेवाला छैन। त्यसैले भगवानले पनि गीतामा अर्जुनलाई यही कुराहरू सम्झाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी संसारमा आएका जीवले कर्तव्य के हो, आफ्नो लक्ष्य के हो थाहा पाउनुपर्छ। लक्ष्य के हो, कर्तव्य के हो त्यो बुझ्नुपर्छ, त्यो थाहा पाउनुपर्छ। र म के को लागि जन्मेको हुँ भनेर बुझोस् त्यो प्राणीले अथवा त्यो मनुष्यले भनेर पनि शास्त्रले त्यसरी चिन्तन गरेको छ। किनभने भगवत कृपा नभइकन मनुष्य संसारमा आउँदैन। पहिलो कुरा त शास्त्रले त्यसरी निर्देशन गरेको छ कि भगवत कृपा नभई संसारमा प्राणीको जन्म हुँदैन। एकचोटि जन्मेपछि 84 लाखमा पतन हुनुपर्छ हैन। एकचोटि जन्मिन्छ, जन्मेपछि फेरि यदि शरीरले यो धर्म कर्मपट्टि मन लगाएन, कर्तव्य कर्मपट्टि मन लगाएन र यसले विपरीत मार्ग अपनायो भने ऊ पतन हुन्छ। पतन भएपछि कहाँ जानुपर्छ? पतन भएपछि जाने ठाउँ कहाँ हो तपाईँहरूले जानेकै छ हैन। जहाँ जानुपर्छ त्यही जानु, भगवानले त्यही पठाउनुहुन्छ। अथवा सामान्य भाषामा सम्झिनुहोस्, नरकसम्म जानुहुन्छ, नरकसम्म जानुहुन्छ, कष्ट भोग्नुहुन्छ, फेरि धकेल दिनुहुन्छ, सकिन्छ, फेरि संसारमै आउनुपर्छ। त यो समस्या हामीमा जहिले पनि आइरहन्छ। अहिले मात्रै होइन, अनन्त कालदेखि यही समस्या बिहोरेर आएका हौँ अरे हामी हैन, आएका हौँ। किनभने शास्त्रले त्यसरी चिन्तन गरेको छ। अनन्त कालदेखि यो समस्या बिहोरेर आयौँ, अहिले पनि बिहोरिरहेका छौँ, भविष्यमा पनि यही समस्या बिहोर्ने त भन्दा अब म बिहोर्दिनँ यो समस्यामा, म यो समस्याबाट छुटकारा पाउँछु, मुक्ति हुन्छु, अथवा यो समस्यापट्टि म जान चाहन्न भन्दा सत्कर्म गर्नु पर्यो। सत्कर्म गर्नु पर्यो हैन। आफ्नो कर्तव्य कर्मलाई कर्तव्य कर्म बुझ्नु पर्यो अनि भगवानको चिन्तन गर्नु पर्यो। भगवानको चिन्तन गरेर आफूलाई भगवानको भक्त हो भनेर पुष्टि गर्नु पर्यो। हामीलाई पुष्टि, संसारका प्राणीलाई पुष्टि गर्ने होइन, भगवानलाई पुष्टि गर्ने। अहम हरे तव पादैक मूल दासानुदास भवितास्मि भूय। अहम हरे तव पादैक मूल दासानुदास भवितासी भूय। म त भगवान हरिको दास हुँ। यदि जन्मिन्छु भने पनि जन्मिनु, फेरि मेरो जन्म हुन्छ भने जन्म होस्, तर फेरि जन्मिन्छु भने पनि के हो, म भगवानको दास हो, दास भएर सेवक भएर भगवानको भक्त भएर जन्मिन पाऊँ भनेर त्यसरी शास्त्रले पनि त्यसरी चिन्तन गरेको छ। त्यस कारणले गर्दाखेरि भागवत अत्यन्त उत्कृष्ट ग्रन्थ। श्रीमद् भागवतले यही कुराहरू सङ्केत गरेको छ हैन। भागवत 4 अक्षर, यहाँले फेरि सुन्नु होला, भागवत हैन। भ भक्ति अथवा भ भूमि, यसरी पनि चिन्ता गर्नु। यो हाम्रो शरीर जुन छ नि, यो शरीर कहाँ समाप्त हुन्छ, कहाँ जन्मेको त त्यही समाप्त हुन्छ। तपाईँलाई थाहा छ कहाँ जन्मेको यो हैन। यो यी जन्मे यी समाप्त हुन्छ। यो शरीरको यहाँदेखि अब अन्यत्र गति छैन। त्यो यो शरीर यही समाप्त हुन्छ। यदि यसले जानु पर्यो भने अर्को शरीर धारण गर्छ, सूक्ष्म शरीर धारण गर्छ, अर्को कारण शरीर धारण गर्छ र अन्यत्र लोकको यात्रा चाहिँ गर्छ। तर यो शरीर जुन थुल शरीर, हाम्रो आँखाले देखेको शरीर, देखिँदै गरेको शरीर चाहिँ यही समाप्त हुन्छ। त्यसैले त्यो थुल शरीरले गर्ने कर्तव्यको बोध गराउँछ श्रीमद् भागवतले। त्यसैले भा भनेको भूमि, पृथ्वी होइन। भ आ भा हुन्छ। मैले यहाँले पहिला त्यो भागवत शब्दको अर्थ गराउँदैछु। भ आ भा हुन्छ, आ जोड्दा भा हुन्छ, आ अग्नि सम्झिनुहोस्। भ भूमि, अ अग्नि, भा ग
गगन, गगन भनेको आकाश, ग व भनेको वायु, त भनेको तेज हैन, अथवा पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई के भन्छ? पञ्चभूत भन्छ। के भन्छ? पञ्चभूत भन्छ। पञ्चभूत भनेको पाँच भौतिक शरीर भनेर सायद तपाईँले सुन्नुभएको छ होला। हाम्रो शरीर पञ्चभूतले बनेको। भूत भनेको राति घुम्दाखेरि भूत देखियो भन्ने जस्तो भूत होइन, हामी पनि भूतै हो, तर भूत भनेको त्यो राति तर्साउने भूत होइन, निशाचरी भन्छ त्यसलाई। हाम्रो पञ्चभूत भनेको यी पाँचवटा तत्त्वले बनेको शरीरलाई पञ्चभूत भनेको। त्यो यो पञ्चभूतले पाँचौँ तत्त्वले बनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्वले बनेको शरीर हाम्रो। त्यसैले हाम्रो शरीरलाई पाँचभौतिक शरीर भन्छ। यो पाँचभौतिक शरीरलाई शरीरको भनौँ उद्धारको लागि श्रीमद् भागवत हामी समक्ष प्रस्तुत भएको हुनाले यहाँ शरीर यो पाँचभौतिक शरीरलाई उद्धार गर्नको लागि भागवतमा नि पञ्चभूत भनेर त्यसरी चिन्तन गरिएको छ। त त्यसै कारणले गर्दाखेरि श्रीमद् भागवतको चिन्तन गर्नाले नै हाम्रो शरीर पाँचभौतिक शरीर धारण गरेका व्यक्तिको अथवा पाँचभौतिक प्राणीको कल्याण हुन्छ। न केवल मनुष्य अपितु पशु पक्षी सबैको जीवको मुक्ति हुनुपर्ने हो, तर त्यति धेरै ज्ञानी छैनन्। हामीभन्दा अतिरिक्तका पशुहरू, हामी मनुष्य जति विवेकशील छ त्यति अरू कोही विवेकशील छैन। त्यसैले धर्मेण हीना पशुभि समान नीतिशास्त्रमा पनि त्यसरी चिन्तन गरेको छ। धर्मले हीन छ भने त्यो पशु समान हो भनेर शास्त्रले त्यसरी चिन्तन गरेको छ। तर हाम्रो लक्षण के हो? धर्म। हामीले धर्मलाई अपनाएर आफ्नो कर्तव्य कर्म गर्यौँ भने त्यो नै हाम्रो जीवन चाहिँ सार्थक रहनेछ। नत्र हामी के हुनेछौँ? फेरि पतन हुन्छौँ। पतन भएपछि कहाँ जान्छौँ? नरक जानुपर्छ। या तपाईँ हामीले पुण्य गऱ्यौँ भने स्वर्गसम्म जान्छौँ। तर स्वर्गसम्म जानु र नरक जानुमा केही फरक छैन। याद गर्नु होला, बोली भक्तवत्सल भगवानको है, अझै ध्यान दिएर सुन्नु होला। स्वर्गसम्म जानु र नरक जानु उस्तै नै हो। स्वर्गमा जाँदाखेरि तपाईँ हामीलाई कसैले कुट्दैन, पिट्दैन होइन, लसार्दैन, चाहिएको कुरा खान मिल्छ, आनन्दले बस्न पाइन्छ है। तर नरकमा गयो भने त्यो कष्ट भोग्नुपर्छ। तर स्वर्गमा गए पनि भोलि झर्ने ठाउँ यही हो, नरकमा गए पनि त्यहाँको सजाय भएपछि आउने ठाउँ यही हो। स्वर्गमा गएका प्राणीहरूको पनि के हुन्छ भने तपाईँले कमाएको पुण्य लिएर जानुहुन्छ आफै। तपाईँ हाम्रा ब्याङ्कमा भएको ब्यालेन्स हामीसँगै साथमा भएपछि त जहाँ गए पनि कमाएर त्यो पैसाले हामी जहाँ गए पनि बसेर खान पाउने भयौँ। हो त्यस्तै स्वर्गमा पनि हामीले कमाएको पुण्य जति हुन्छ त्यो लिएर जान्छौँ। त्यहाँ बसेर हामीलाई कुनै एक ठाउँमा बस्ने त्यहाँ निर्देशन दिन्छन्। त्यहाँका राजा इन्द्र हुन्, इन्द्रले निर्देशन दिन्छन्। त्यहाँ बस्छौँ। हाम्रो पुण्य जति छ त्यो ब्यालेन्स लिएर गएका त्यो हामी त्यहाँ भोग गर्छौँ। अनि भोग गरिसकेर समाप्त भएपछि फेरि कहाँ आउँछ? क्षीणे पुण्य मर्त्य लोकम विसन्ति। फेरि हामीले कहाँ आउनुपर्छ? यही मर्त्य लोकमा आउनुपर्छ। उताबाट पनि आउने ठाउँ यही हो। उता भनेको कता हो? नरक होइन। नरकबाट पनि यही आउनुपर्छ, स्वर्गबाट पनि आउनुपर्छ यही। त्यस कारणले गर्दाखेरि पुण्यले पनि हामीलाई भगवानसँग मिलाउन सक्दैन। पुण्य पाप विधुय भनेर शास्त्रमा पुण्य र पाप दुईटै समाप्त भएपछि मात्रै भगवानले लानुहुन्छ। यो अलिक गहिरो कुरा छ। अहिले तपाईँहरूले भगवानको भक्ति हुनुपर्छ, पुण्यको पनि त्यति धेरै काम रहेछ भन्ने बुझ्नु भने नि तपाईँ हामीलाई पर्याप्त हुन्छ। बोलिए भक्तवत्सल भगवानको होइन। त्यस कारणले गर्दाखेरि पुण्य कमाएर पुण्यले स्वर्गसम्म लान्छ, सुख ऐस आराम मिल्छ होइन। अनि त्यस पछाडि त्यहाँको पुण्यको भोग गरिसकेपछि फेरि हामी के हुन्छौँ? पतन हुन्छौँ, फेरि पृथ्वी झर्छौँ होइन। श्लोक आउँछ भागवत एउटा, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारं नाशं विदायै तदो दयतो विवेक होइन। जब हाम्रो पाप विनाश हुन्छ अनि उदय विवेक हुन्छ अथवा विवेकको उदय हुन्छ। अनि भनेको बुद्धिको विकास हुन्छ। बुद्धिको विकास कस्तो भन्दाखेरि होइन, भगवत बुद्धि हुन्छ, भगवत चिन्तन गर्ने बुद्धि विकास हुँदै जान्छ। त्यो
त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यी यसरी तपाईँले आएर यहाँ आज एकछिन बस्नुभयो होइन, एउटा निमित्त पौडेल परिवार अथवा आत्रेय गोत्रीय कुल भयो भने हामी त त्यो आत्रेय गोत्रीय निमन्त्रणका लागि आएका हौँ, तर पनि सत्कर्ममा समावेश भयौँ, सत्कर्ममा समावेश भएर भगवान्को दिव्य महिमाहरू स्मरण गऱ्यौँ। यहाँसम्म यहाँ आएर जति बेर बस्नुभयो, बिहानदेखि आउनुभयो अथवा अहिले भर्खरै आउनुभयो, जति बेर बस्नुभयो यति बेरसम्म त तपाईँ हामीले पाप गरेनौँ नि त। किनभने त सत्कर्म गरेका छौँ, दिव्य कुराहरू स्मरण गरेका छौँ, भगवान्को दिव्य महिमाहरू सुनिरहेका छौँ भने अहिले त हामीले पाप गर्थ्यौँ भने पनि त्यो पापबाट हामी वञ्चित भयौँ। त यहाँ बस्दा त हाम्रो पुण्यको ब्यालेन्स बढ्दै गयो। त्यो यसैलाई यसरी अलिअलि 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 गर्दै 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 गएपछि भगवान्को कृपा हुन्छ। त त्यसैलाई निर्हेतुक कृपा भन्छन् शास्त्रले। थाहा नपाइकन भगवान्को कृपा हुनुलाई निर्हेतुक कृपा हुन्छ। त्यसैले भाग्योदय न बहुजन्म समर्जितेन भनेको कारण पनि त्यही हो। भाग्य कतिखेर उदय हुन्छ भन्दाखेरि त्यो सम्पत्ति कमाउने वा अरू कुनै भौतिक सुख समृद्धिको लागि भाग्य उदय होइन। यो भाग्य चाहिँ कस्तो हो भन्दा भगवत कृपा प्राप्त हुने भाग्य, भगवान्को कृपा प्राप्त हुनको लागि भाग्य उदय भयो भनेपछि कसरी हुन्छ भन्दाखेरि हाम्रो पुण्यको ब्यालेन्स बढ्दै बढ्दै गयो, पापको ब्यालेन्स माइनस हुँदै हुँदै गयो भने अनि हाम्रो भाग्यको उदय भयो। त्यसैले भाग्योदय अलिकति माया होइन, भाग्योदयन बहुजन्म समर्जितेन, भाग्योदयन बहुजन्म धेरै जन्मको भनेपछि हामी यो मात्रै जन्म जन्मेका छौँ त। मनुष्यले होइन मनुष्य जीवन प्राप्त गर्दाखेरि एउटा मात्रै जन्म प्राप्त गरेको हो त भन्दा होइन, अनन्त जन्म प्राप्त गरौँ अनि फेरि मर्दै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै गरौँ अनि फेरि अहिले पनि मनुष्य भयो भनेपछि हामी चाहिँ अब धेरै पटक जन्मेर फेरि अहिले मनुष्य भयो भन्ने थाहा पायौँ। तर ऊ हाम्रै आँखाले देखेका चराचुरुङ्गी पशु पक्षी यी मनुष्य भएका थिए होलान्, अब पतन भए, अहिले चराचुरुङ्गी भएका छन्। भोलि कहिले उनीहरूको जीवन कतिखेर समाप्त हुँदै हुँदै कुन भनौँ समयमा ती चराचुरुङ्गीले फेरि मनुष्य जीवन धारण गर्ने हो त्यो हामीले पनि थाहा पाएको छौँ। तर हामी त भाग्यमानी रहेछौँ किनभने हामीले भगवान्को कृपा प्राप्त भएर हामी के भयौँ, मनुष्य भयौँ, भगवान्को भक्त भयौँ भने त्योभन्दा ठुलो अन्यत्र कुनै संसारमा प्राप्त गर्ने प्राप्य वस्तु नै छैन। त्यसैले प्राप्य वस्तु त्यही हो जसले भगवान्लाई चिन्तन गर्छ होइन। भनौँ कस्तो भने लामो लामो हुँदै गयो तर चिन्तन गर्दै जानु होला। कस्तो भने स्थावरम कसरी यो मनुष्य 84 मा घुम्छ त त्यो कुरा यहाँहरूलाई सङ्केत गराउँदै गराउँदै अनि प्रवेश गरौँ। कसरी मनुष्य 84 घुम्छ। स्थावरम विंशति लक्षम जलजम नवलक्षकम क्रमय रुद्रलक्षाणी 10 लक्षण पक्षिकम 30 लक्ष पशुश्चैव 4 लक्षण बाणर एते 84 लक्षण तथा मनुष्य लक्षण। कसरी यदि तपाईँ हामी पतन भयो भने अब सबैको कुरा गरौँ होइन, अब आफ्नो भनौँ भगवान्को कृपा कसलाई हुन्छ त्यो कसैलाई थाहा हुँदैन। जति सक्दो भगवत कृपा प्राप्त गर्ने प्रयास मनुष्यले गर्नुपर्ने। तर कतिखेर कसलाई भगवत कृपा हुन्छ थाहा हुँदैन। कापी उपजायते भगवान्को कृपा कसै एकलाई मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धय भनेर गीतामा भगवान्ले अर्जुनलाई सुनाउनु भएको छ। हजारौँ करोडौँ मनुष्य मध्येमा कसै कुनै एकलाई भगवान्को कृपा प्राप्त हुन्छ भनेर त्यसरी चिन्तन गरेको छ। त कुनै एक मध्ये हामी पनि पर्ने प्रयास गर्नु पर्यो होइन। त कसरी 84 मा झरिन्छ अरे भने स्थावरम अब यदि म यो शरीरलाई मैले सही ढङ्गले सत्मार्गमा लगाउन सकिनँ र म यदि पतन भयो भने म कहाँ गएँ भन्दाखेरि पतन भयो नरकमा त गएँ नि। नरकमा स्वर्गको कुरा अहिले भरभर गर्छु है। बोलिए भक्तवत्सल भगवानको है। नरकमा त गएँ नि म। नरक गएपछि फेरि के भयो भन्दाखेरि नरक गएपछि पतन भयो। त्यहाँबाट पतन भएपछि अनि झर्दै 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 त्यो कष्ट भोग्दै आएँ। अनि म पहिला के भयो वृक्ष भयो। स्थावरम भनेको यो रुख बिरुवा बुट्टा 20 लक्षम कति लाख अरे 20 लाखसम्म वृक्ष भएर बस्नुपर्छ होइन। नल कुवर मणिग्रीव भन्ने 2टा वृक्ष थिए। भगवान्लाई यशोदा माताले ओखलमा बाँध्नु भयो। अनि बाँधेपछि माता यशोदा माता
आफ्नो काममा लाग्नुभयो अनि भगवान् त्यो ओखरलाई घिसार्दै घिसार्दै जानुभयो अनि भरे गएर रुखका दुईवटा बिचमा पर्नुभयो अनि त्यो ठेल्दा ठेल्दै दुईटै वृक्ष लडे। त्यो दुईटै वृक्ष लडेपछि के भयो, दुईजना पुरुष प्रकट भए अनि भगवान्ले ती दुईटै पुरुषलाई मुक्ति दिनुभयो। त वृक्ष पनि हुन्छ जो मनुष्य गिरेपछि भन्ने, त्यसले पनि हामीलाई सहयोग दिन्छ, उदाहरण त्यो पनि होइन। त्यसैले स्थावरम विंशति लक्षम 20 लाख वर्षसम्म त रुख बिरुवा बुट्टा भएर मनुष्यले रहनुपर्छ। यदि तपाईँ हाम्रो जीवन पतन भयो भने त्यो आफैमा भर पर्ने कुरा हो, अर्काले भन्ने कुरा होइन। तपाईँ कतिको भगवानको चिन्तन गर्नुहुन्छ, कतिको भगवत भक्त हुनुहुन्छ, कतिको भगवत भक्त हुनुपर्छ, त्यो तपाईँले आफैलाई पुष्टि गर्ने कुरा हो। थावरम विंशति लक्षम जलजम नवलक्षकम अनि 20 लाख है, 20 लाख चाहिँ बिरुवा बुट्टा भयो भने जलजम जलमा बस्ने प्राणी 9 लाख वर्षसम्म जलमा बस्ने प्राणी भएर जिउनुपर्छ। माछो, ब्यागुतो, किरा पटङ्ग्रा सम्झिनुहोस् है, जलमा बस्ने आदि इत्यादि जलमा बस्ने 9 लाख वर्षसम्म जलमै घुम्नुपर्छ। 20 लाख वर्षसम्म यो रुख बिरुवा बुट्टा भएर घुम्यो भने 9 लाख वर्षसम्म कहाँ घुम्यो, जलको प्राणी भएर घुम्यो। जलजम नवलक्षकम कृमि भनेको किरो, क्रमय रुद्र भनेको 11 रुद्र भनेर सुन्नुभएको छ नि, 11 भनेको रुद्र, क्रमय रुद्र लक्षाणी 11,000 वर्ष 11 लाख वर्षसम्म चाहिँ किरा फटङ्ग्रा भएर जिउनुपर्छ। यदि पतन भयो भने क्रमय रुद्र लक्षाणी 10 लक्षण पक्षिकम 10 लाख वर्षसम्म पक्षी भएर जिउनुपर्छ। 63 लक्ष पशुश्चैव 30 लाख वर्षसम्म पशु भएर जिउनुपर्छ है। 63 लक्ष पशुश्चैव 4 लक्षण बानर 4 लाख वर्षसम्म बानर हुन्छ है। अनि बानर पछाडि मात्रै के हुन्छ, तत मनुष्य लक्ष अनुमति मनुष्य प्राप्त गर्छ है। त्यस पछाडि यो जोड्दाखेरि टक्क 84 हुन्छ। यही 84 को भूमिका 84 को फेरो काटेर बल्ल बल्ल मनुष्य भयो भनेर हैरान भएर भन्छ नि वचनमा होइन। त त्यही कारणले गर्दाखेरि 84 लाख बिताए पछाडि मनुष्य जीवन प्राप्त गर्ने। यदि पतन भयो भने यसरी घुमेर आउनुपर्छ भने हामी पतन भएका थियौँ, तर पतन भए पनि भगवत कृपा प्राप्त भएर अहिले मनुष्य भएर भगवान्का समीपमा भगवान्को भक्त भएर आएका छौँ, भगवान्को दिव्य महिमाहरू श्रवण गर्दैछौँ भने अब यो जीवनले फेरि पतन भएर त्यो 84 लाखको समस्यालाई नबिहोरिकन हामी सिधै भगवान्को धाममा जानको लागि के गर्नु पर्यो, भगवान्को सेवक हुनु पर्यो, दास हुनु पर्यो। त्यसले मैले अघि तपाईँहरूलाई पढेर सुनाएको थिएँ होइन। अहम हरि तब पादैक मूल दासानु दासो भवितास्मि भूय, म हजुरको दास हुँ, सेवक हुँ र बार बार जन्मिनु पर्छ भने म हजुरको सेवक भएरै जन्मिउँ, नत्र मेरो जन्म नहोस् होइन। त त्यस कारणले गर्दाखेरि हामी स्वर्गबाट आउँदा पनि यही बस्ने हो, नरकबाट आएको मान्छेको पनि बसोबास यही हुन्छ। त्यसैले स्वर्ग अब यहाँ के हुन्छ भने सत्सङ्गको कुरा हुन्छ, यो एउटा सत्सङ्ग हो होइन। अब व्यवहारमा कहिलेकाहीँ यस्तो मौका त सधैँभरि मिल्दैन, व्यवहारमा कहिलेकाहीँ घर परिवारमा छरछिमेकीमा पनि त्यस्तो खालको अवस्था हुन्छ। कोही त्यताबाट आएको मान्छेसँग नजिकै पऱ्यो भने त के हुन्छ होइन, हाम्रो पनि दुर्दशा भयो नि त। त्यस कारणले गर्दाखेरि हरेक कुरामा सतर्क हुनुपर्छ। त्यसैले सत्सङ्ग राम्रा व्यक्तिसँग हुनुपर्छ। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग भनेको कारण त्यही हो होइन। सत्पुरुषको सङ्ग होस्, सङ्गत होस्, सज्जनको सङ्गत होस्, सत्शास्त्रको अध्ययन होस्, सात्विक देवताको चिन्तन गरियोस्। हो यही कुराले सज्जनको चिन्तन गर्नु, सत्पुरुषको चिन्तन गर्नु, सत्शास्त्रको चिन्तन गर्नु, दिव्य ग्रन्थको अनुभव गर्नु, दिव्य ग्रन्थको प्रवचनलाई श्रवण गर्नु र दिव्य भगवान्को दिव्य महिमाहरूको मनन गर्नु, चिन्तन गर्नु र त्यही कुरालाई जीवनमा उतार्नु। त्यसले गर्दा के हुन्छ, हाम्रो जीवन फेरि यो पतन भएर नरकगामी हुनु पर्दैन अनि जन्मनु मर्नु पर्ने फेरि चक्करमा पर्नु पर्दैन। त्यसैले पुनरपि जननी जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे खलु विस्तारे कृपया पाई मुरारे भज गोविन्दम गोविन्दम भज मूढमते भनेर शङ्कराचार्यले भन्नुभएको थियो। अरे मूढमते भनेको मन्द बुद्धिवाला संसारमा जन्मेको प्राणीहरू हो होइन। भज गोविन्दम
गोविन्दम भज मूढमते। किनभने बार बार कति जन्मिन्छौ, कति मर्छौ होइन, अब जन्मिने मर्ने चक्रबाट छोड र भगवानको चिन्तन गर भनेर त्यसरी महापुरुषहरूले त्यस्तो खालका दिव्य उपदेशहरू दिनुहुन्छ। त्यही उपदेशसँग सान्दर्भिक हामीले हाम्रा जीवनलाई पनि त्यसरी परिवर्तन गर्न सक्नुपर्छ होइन। बोलिए भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री हरि नारायण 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 श्री हरि नारायण मज्जाले भन्नु श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भक्तवत्सल भगवान को नाम को विग्रह से सालग्राम भगवान को श्रीमन्नारायण। यहाँलाई मैले अघि पहिला श्लोक एउटा पढेको थिएँ, त्यसको अर्थ गर्छु भन्दा भन्दै अर्को लिइराख्यो। अब आइपुग्यो, अब आइपुगेपछि थाहा पनि पायो है। अब त्यो सुन्दै फेरि एकछिन चिन्तन गरौँ। तदेव रम्यं सुचिरं नवं नवं तदेव सस्वं मनसो महोत्सवं तदेव शोकार्णव शोषणं दृढं यदुत्तम श्लोक यसोनुगीयते। भागवत चाहिँ कस्तो ग्रन्थ यहाँहरूलाई अघि नै चिन्तन गरौँ भन्दा भागवत एउटा दिव्य अमृत हो है। मैले अघि यहाँहरूलाई भनेको थिएँ अमृत यस्तो खालको अमृत हो जुन अमृतलाई पान गर्दाखेरि तपाईँहरूलाई कतै पिर पर्दैन, कष्ट हुँदैन, दुःख हुँदैन, त्यस्तो खालको दिव्य अमृत भागवत। यो तपाईँले सुन्नुभएको छ होला, देवताको अमृत, देवताले समुद्र मन्थन गर्दा पनि एउटा अमृत भेट्टाएका थिए होइन। समुद्र मन्थन गर्दै गर्दै गएपछि अमृत निक्लिएको थियो। अमृतमा लाप्पा खेलेपछि त्यो अमृत भरे कसले खोज्यो? राहुलले खोज्यो। राहुलले लिएर गयो अनि भरे भगवानले मोहिनी अवतार धारण गर्नुभयो। अमृत आत्मा भगवानले मोहिनी भगवानले लिनुभयो अनि देवताहरूलाई दैत्यहरूलाई दुई पङ्क्ति लगाउनु भयो अनि अमृत बाँड्दै जाँदाखेरि राहुलले थाहा पायो यो पक्कै यहाँ छल छ, भोलि सायद हामीले अमृत पाउँदैन होला भनेर अनि राहुले आफ्नो स्वरूप परिवर्तन गरेर देवताको स्वरूप धारण गरेर सूर्य र चन्द्रमाको बिचमा गएर अमृत पान गरो। भगवानले थाहा पाउनु भएको थिएन अनि चन्द्रमाले सूर्यले सङ्केत गर्नुभयो यो राहु हो, यसले भेष बदलेर कृत्रिम भेष धारण गरेर यहाँ आएर अमृत पान गरो भनेर भगवानलाई सङ्केत गर्ने बित्तिकै भगवानले आफ्नो स्वरूप चेन्ज गर्नुभयो अनि चक्रधारी भगवानले चक्र प्रहार गर्नु हो। उसले अमृत पान गरिसकेको हुनाले उसको मृत्यु भएन अनि दुईटा शरीर भयो, एउटा राहु माथिको उनीहरूको के भयो? केतु भयो। अब बुझ्नु होला। त त्यस कारणले गर्दाखेरि अमृत त्यहाँ पनि थियो, तर त्यो अमृत के भयो भन्दाखेरि अब शास्त्रको कुरा गरेको है, तपाईँले यसलाई अन्यथा नमान्नु होला। अन्त हामीसँग छँदैछ नि के अन्यथा हामीसँग छँदै छैन है। त्यो कस्तो अरे भने अस्पर्श व्यक्तिले छोएको छ अरे त्यो अमृतलाई चाहिँ। राहु त एउटा के भन्छ भने राहु ग्रह मध्येको निष्कृष्ट अथवा तल्लो जातको ग्रह राहु। सूर्य के अरे शनि राहु केतु एउटै कोटिका ग्रह होइन। त्यसैले त्यो एउटा त राहुले छोएको अमृत, अर्थात् त्यो अमृतले पनि अमर हुँदैन। अमर कसरी हुँदैन भन्दाखेरि अमृत त उसले पनि त लुकाएर राखेको थियो नि, रावणले कहाँ राखेको थाहा पाउनु भएको थियो।
नाइटमा अमृत लुकाएर राखेको थियो र भगवान रामले कतिपटक बाण प्रहार गर्दा पनि उसको मृत्यु भएन। भरे विभीषणले यसको अमृतको कुण्ड छ नाइटमा, त्यहाँ बाण प्रहार गर्नुभयो भने प्रभु यसको मृत्यु हुन्छ नभए हुँदैन भनेपछि भगवानले रामले थाहा पाउनुभयो अनि बाण प्रहार गर्नु नाइटमा अनि उसको मृत्यु भयो। त अमृतले बचाउँदो रहेछ त, त्यसले बचाएन, रावणको मृत्यु भयो। त रावण अमृतले त्यो देवताहरूले खाने अमृत हो, त्यो अमृत अस्पृश्य अथवा स्पर्श योग्य छैन। त्यो यदि खाइयो भने पनि के हुन्छ भन्दाखेरि केही समयमा अमर हुन सकिएला। तर देवताहरू पनि यो पृथ्वीको प्रलय हुँदाखेरि देवताहरू पनि प्रलय हुन्छन्, उनीहरू पनि समाप्त हुन्छन् हैन। यो भूर भुवा यो सबै माथि भूर भुवा स्व म जन तप सत्य लोकसम्म प्रलय हुन्छ। यी सबै प्राकृतिक भूमि हुन् भनेर शास्त्रले त्यसरी पुष्टि गरेको छ। त्यसैले यो पृथ्वी मात्रै समाप्त होइन, यो पृथ्वीमा बस्ने मान्छे मात्रै समाप्त होइनन्, सबैको समाप्त। यहाँदेखि उमा बस्ने फरक यति मात्रै हो, आयुमा फरक पर्छ। कसैको आयु लामो, कसैको छोटो हुन्छ, त्यति मात्रै फरक। एउटा सानो दृष्टान्त सुन्दै सुन्दै अगाडि बढौँ हैन। भगवान श्रीकृष्ण एक दिन रुक्मिणीका महलमा हुनुहुन्थ्यो अनि रुक्मिणीका महलमा भोजनको लागि भोजनको आसनमा बस्नु भएको थियो भगवान। रुक्मिणी माताले भोजन पस्किनु भयो, हिन्दीमा पर्सिनु भन्छ, के भन्छ परस्नु भन्छ। भगवानको लागि के अरे रुक्मिणी माताले भोजन परस्नु भयो होइन, पस्किनु भयो भन्ने बुझ्नु, पस्किनु भयो अनि भगवान छेउमा बस्नुभयो खानाको लागि। अनि भगवानको समीपमा रुक्मिणी माताले सम्पूर्ण आइटम राखिदिनु भयो अनि हातमा एउटा पङ्खा भनौँ न, हातै पङ्खा लिनुभयो अनि भगवानलाई यसरी अम्किनु भयो। भगवान छेउमा बस्नुभएको छ, तर भगवानले भोजन हेर्दा हेर्दै हाँस्नु भयो। भगवान हाँस्नुभयो, मुसुक हाँस्नुभयो। रुक्मिणी माता छक्क पर्नुभयो। आजसम्म कहिल्यै पनि भगवान नहाँस्नु भएको, भोजनको लागि बस्दाखेरि भोजनको आसनमा बस्दा भगवान कहिले हाँस्नु भएको थियो, आज किन हाँस्नुभयो? कौतूहल भयो कि मैले बनाएको प्रसादीमा केही कमजोरी छ कि बा, सायद मैले नदेखेर भगवानले देख्नुभएको, उहाँले देखेर पो हाँस्नु भएको हो कि भनेर कौतूहल भएर प्रभु हजुर आज किन हाँसी बक्सियो भनेर सोध्नुभयो रुक्मिणी माताले होइन। त्यसै हाँस्न मन लागेर हाँसेको, हाँस उठेर हाँसेको रुक्मिणा भनेर त्यसरी भन्नु होइन। हजुर त्यत्तिकै हाँस्नु भएको होइन, किनभने आजभन्दा पहिला कहिले पनि यसरी भोजनको समय बसेको बेला हाँस्नु हुँदै आज हाँस्दै हुनुहुन्छ। केही कारण त हुनसक्छ र त हाँस्नुभयो भन्दा होइन रुक्मिणा केही छैन भन्नु होइन, होइन केही कारण छ भने निकै मजाले ढिप्पी गरेपछि अब भएन भरे है, अब अलि अप्ठ्यारै पर्ने भयो भनेर भगवानले थाहा पाउनुभयो। स्त्री हट अलि बेजोड हुन्छ अरे अनि अब सान्त्वना गराउनुको लागि होइन ऊ त्यहाँ पर हेर न, ऊ रुक्मिणा एउटा कमिलो कुद्दै रहेछ, त्यही कमिलो देखेर हाँसेको भन्नु। अरे कमिलो देख्दा हाँस उठ्छ त, हिजो पनि त कमिलो कुदेको त किन हाँस्नु भयो? त्यहीँ आएको फेरि अर्को होइन। त्यसो भएपछि होइन त्यो कमिलो कुदेको देखेपछि हाँसेको भन्नुभयो। कमिलो कुद्दा किन हाँस्नुहुन्छ त? हिजो पनि त सायद कमिलो कुदेको थियो होला, त्यतिखेर तपाईँले त्यो कमिलो देख्नु भएन अथवा देख्नुभयो भने हाँस्नु भएन त, अहिले किन हाँस्दै हुनुहुन्छ भनेपछि होइन त्यो कमिलो कुदेको देखेर हाँसेको भन्दा पनि रुक्मिणालाई चित्त बुझेन अनि भगवानले रहस्य खोल्नुभयो। हेर न रुक्मिणा, यो कमिलो हिजो 21 पटकसम्म इन्द्रको आसनमा बसेर इन्द्रको राज्य गरेर इन्द्र भएर बसेको थियो, आज पतन भयो, स्वर्गबाट पतन भएर यहाँ आएर यो झरेर कमिलो भएको छ, त्यसको यो हिजोको चरित्र देखेर मलाई हाँस उठेको भन्नु। भनेपछि इन्द्र भए पनि त्यो झर्नु पर्दो रहेछ, तल आएर किट भएर एउटा कमिलो भएर बस्नु पर्दो रहेछ भन्ने कुरा त्यसले पनि सङ्केत गर्छ। त्यसैले मनुष्य जस्तै जे अवस्थामा पनि उसको पतन हुन्छ होइन, अथवा स्वर्गै गए पनि स्वर्गबाट पनि झर्नुपर्छ। त त्यस कारणले गर्दाखेरि पनि मनुष्यमा मनुष्यत्व अथवा भगवत्व कृपा प्राप्त हुनको लागि धेरै कष्ट गर्नुपर्छ, धेरै समस्या हुन्छ। र त्यसैले गर्दा श्रीमद् के थियो प्रसङ्ग अमृतको कुरा थियो अनि त्यस कारणले गर्दाखेरि पनि अमृत खाएर पनि माथि बस्ने देवताहरू सबै अमृतका भागी हुन्, अमृत खाएका थिए। त अमृत खाए पनि ऊ झरेर तल झरो। त त्यस कारणले त्यो अमृत स्पर्श अथवा त्यो अमृतले एक दिन पतन हुन्छ। त त्योभन्दा दिव्य अमृत कुन हो? भागवत अमृत।
त्यसैले भागवत अमृत पान गर भने भागवत अमृतले कहिले पनि पतन गराउँदैन, त्यस्तो दुर्दशा ल्याउँदैन। त्यसैले भागवत रूपी अमृत पान गर्नाले नै मनुष्यको के हुनेछ, अनन्त अनन्तको लागि कल्याण हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ। त्यसैले भागवत अमृत पान गर्नको लागि भगवान्का शरणमा र भागवतका समीपमा आउनु पर्यो। त्यसैले अघिले मैले पढेको श्लोक यहाँहरूले सुन्नुभयो, तदेव रम्यम भागवत। भागवत कस्तो ग्रन्थ हो भन्दाखेरि तदेव त्यही देवता जुन देवता अथवा भनौँ जुन भगवान् हुनुहुन्छ तिनै भगवान्को रहस्यहरूको चिन्तन गर्दै गर्दै त्यही रमण गर्दछन् महापुरुषहरू, रमाउँदछन् होइन। सुचिरम नवम नवम, जति जति चिन्तन गरौँ त्यति त्यति के हुन्छ, त्यहाँ नयाँ नयाँ पढ्नेहरू भेटिन्छ। सत्सन तदेव सत्सन मनसो महोत्सव, त्यही नै मनलाई एकदम खुसी पार्ने खालका दिव्य वस्तुहरू प्राप्त हुन्छन् ती श्रीमद् भागवतमा। तदेव शोकार्णव शोषणम नृणाम, भनेको मनुष्यका सम्पूर्ण शोक रूपी सागरलाई सुकाउन सक्ने अथवा त्यसलाई निर्मूल पार्न सक्ने क्षमता कहाँ छ, श्रीमद् भागवतमा मात्रै छ। त्यसैले उत्तम श्लोक भगवान्का दिव्य महिमाहरूलाई गान गरोस्, चिन्तन गरोस् होइन। त स देह गेह स्नेह अनुबन्ध निबन्ध बन्धनम उपेता, भनेको त्यो देह गेहलाई परित्याग गरेर भगवान्को चिन्तन गरेर भगवान्को स्मरण गरेर भगवान्का समीपमा पुर्याउनको लागि भागवत मात्रै एक सहायक हुनाले भागवतको चिन्तन भगवान्को चिन्तन गर्नुपर्छ। त्यसैले कलियुगका प्राणीहरूको कर्तव्य हो श्रीमद् भागवतको चिन्तन गरोस् भन्ने होइन। कस्तो छ अरे भने काल ब्याल मुख, म यो भूमिकाको कुरा गर्दैछु यहाँहरूलाई। काल ब्याल मुख ग्रास त्रास निर्नाश तवे भनेर श्रीमद् भागवतमा आउँछ एउटा श्लोक महात्म्यमा होइन। त कस्तो भने मनुष्यको शरीर हामी दिनदिनै जीर्ण भइरहेको छ। मैले अघि भने एउटा यहाँहरूलाई चिन्तन गर्नुभयो होला, अस्ति जायते वर्धते भनेर। त कस्तो भने मनुष्य दिनदिनै वृद्ध हुँदै जाँदैछ, बढ्दैछ, उमेर बढ्दैछ। त उमेर बढ्दै गएको भनेको कालका मुखमा हामी अलिअलि गर्दै जाँदैछौँ होइन। कालका मुखमा प्रवेश गरिरहेका छौँ। तर जति जति कालका मुखमा प्रवेश गर्दै जान्छौँ, जस्तो भनौँ 50 भएपछि आधी निल्छ अरे काल, 60 भएपछि 60% निलो, 70% निलो, 80% निलो, 90% निलो, आखिर अन्तिममा त जाने हो होइन। त त्यति गर्दा पनि उसको बुद्धि आउँदैन। त त्यस कारणले यदि त्यस्तो भयो भने के हुन्छ, पतन हुन्छ। पतन भयो भने कहाँ जान्छ, अघि चिन्तन गरेको छ त्यतै जान्छ। त्यस कारणले गर्दाखेरि मनुष्य कालको मुखमा फसेको छ। जस्तो भ्यागुतो शास्त्रले त्यसरी चिन्तन गर्छ, भ्यागुतो है भुस्नुको लागि अथवा आफूभन्दा सानो वस्तुलाई जीवस्य जीवनम भनेर शास्त्र भागवतमा शब्द आउँछ। जीवको जीवन हो अरे। कस्तो भन्दाखेरि मांसाहारीले त मांसाहारी नै खोज्ने भयो होइन। त त्यसै भ्यागुताले आफूभन्दा सानो भनौँ भुसुनाहरूलाई खान बल गर्छ, भ्यागुतालाई खान सर्प बल गर्छ अरे है। सर्पले भ्यागुतालाई खायो, आधी निलोको छ भने पनि त्यो भ्यागुताका छेउमा भुसुनो घुमायो भने भुसुनो त्यही भ्यागुतालाई खान बल गर्छ। उस आधी सर्पले निलिसकेको छ र पनि बल गर्छ अरे कि, त्यो उसको स्वभाव हो होइन। त त्यस कारणले गर्दाखेरि हो त्यस्तो खालको स्वभाव हाम्रो पनि हो भने हामीले त्यसलाई त्याग्नु पर्यो। बोलिए भक्त वत्सल भगवान् होइन। हामीले त्यो स्वभावलाई के गर्नु पर्यो, त्याग्नु पर्यो। हो त्यस्तो स्वभावले हामीलाई पतन गराउँछ। त्यसैले कालको मुखमा पसेका हामी त्यो सर्पले भ्यागुतोलाई खाए जस्तै अथवा भ्यागुतोले भुसुनालाई खाए जस्तै हामीलाई पनि कालले खाइरहेको छ। त त्यो काल रूपी यमराज अथवा भनौँ भ्यागुताको लागि त सर्प यमराज बराबर भयो होइन। भ्यागुताका लागि भुसुन यमराज बराबर भए जस्तै हामीलाई पनि कुनै दिन यमदूतले यमराजले यमदूत पठाउनुहुन्छ। त त्यो यमराजका दूतहरूलाई भगाउनको लागि के गर्नु पर्यो भन्दाखेरि भगवत नाम संकीर्तनको चिन्तन गरेरै जीवनयापन गर्नु पर्यो होइन। तत्फलम नासी तपसा न योगिन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात् भनेको छ। त भगवान्को चिन्तन गर्नाले नै हाम्रो पनि कल्याण हुन्छ। त्यसैले भगवान्को चिन्तन गर्नु, भागवत रूपी अमृत पान गर्नु है। भागवत रूपी अमृत पान गर्नु, जुन अमृतले हामीलाई हाम्रो जीवनलाई कल्याण गर्छ। जस्तो राजा परीक्षितको कल्याण भएको त यहाँले सुन्नुभएको छ होइन। राजा परीक्षितले
भगवानको दर्शन आमाका पेटमै पाउनु भएको थियो, गर्भमै भगवानको दर्शन पाउनुभयो होइन। उत्तराका गर्भमा परीक्षित हुनुहुन्थ्यो, त्यतिखेर अस्वस्थामाले अस्त्र प्रहार गरे अनि मलाई बचाइदिनुहोस् प्रभु, त्राई त्राई मलाई बचाइदिनुहोस् भन्दै भन्दै भगवानको छेउमा दौडेर आएपछि भगवानले थाहा पाउनु अस्वस्थामाले यो पाण्डवको बीजलाई समाप्त गर्नको लागि भनौँ ब्रह्मास्त्र प्रहार गरेको छ भनेर भगवानले स्वाट्टै सूक्ष्म धारण गरेर गर्भभित्र प्रवेश गरेर अनि गर्भको वरिपरि गदा घुमाएर अनि परीक्षितको रक्षा गर्नुभयो। त्यतिखेर भगवानलाई दर्शन गरेको थियो परीक्षितले गर्भभित्रै पेटमै। अनि आएपछि पनि जन्मिएपछि पनि मलाई गर्भमा रक्षा गर्ने को भन्न खोजिरहनुहुन्थ्यो। त्यसैले पर देख्नेलाई परीक्षित भनेको होइन। त त्यस कारणले गर्दाखेरि तिनै परीक्षितलाई पछि गएर भगवत कृपा भयो, सुखदेवले होइन भागवत श्रवण गराउनुभयो अनि 7 दिनका दिन होइन 7 दिनका दिन सर्पले डसेर तिम्रो मृत्यु हुन्छ भन्दा पनि नआत्तिकन रासबाट त्याग गरेर गङ्गाजीको किनारमा बसेर अनि भागवत श्रवण गरेर अनि त्यहाँबाट आफ्नो जुन धाममा जानु पर्थ्यो अथवा भगवत धाममा जानुभयो। त त्यसैले भगवानको समीपमा पुर्याउनको लागि एकमात्र शक्तिशाली ग्रन्थ हो श्रीमद् भागवत होइन। श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम, कलियुगका लागि किरेण भनेको तिनी सुखदेवले सुनाउनु भयो, परीक्षितलाई सुनाउनु भयो होइन। अनि सुतजीले सौनकादि 28,000 सुनाउनु भयो। त्यसो हुँदै हुँदै श्रीमद् भागवत विकास हुँदै हुँदै आज हाम्रो समीपमा पनि आएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। हामीले यसलाई अवश्य ध्यानपूर्वक श्रवण गरियो सुनियो भने यसले हामी सबैको कल्याण गर्छ। जसरी उद्धवजीलाई भगवानले कलियुगमा आउने प्राणीलाई निर्देश दिनु भन्नुभएको थियो, त्यसरी नै हामी सबैले यो श्रीमद् भागवतको दिव्य अमृत पान गर्ने सो अवसर पाएको हुनाले यो हाम्रो सबैको लागि कल्याणप्रद भएको हुनाले यसको श्रवण अनिवार्य गरियोस् भनेर यसरी शास्त्रमा चिन्तन गरेको छ। बोलिए भक्तवत्सल भगवानको पतित पावन भगवान नामको जय जय श्रीमन्नारायण। आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर, आनंद मेरो प्यारो राधे श्याम को गोचरा, मेरो प्यारो राधे श्याम को गोचरा, मेरो प्यारो राधे श्याम मेरो गोपाला, मेरो प्यारो राधे श्याम मेरो गोपाला। आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर। मेरो प्यारो राधे श्याम मेरो गोपाला, मेरो प्यारो राधे श्याम मेरो गोपाला, मेरो प्यारो राधे श्याम मेरो गोपाला, मेरो प्यारो राधे श्याम मेरो गोपाला। गोपीलाई छक्याइने कृष्ण मुरारी, गोपीलाई छक्याइने कृष्ण मुरारी, गोपीलाई छक्याइने कृष्ण मुरारी, गोपीलाई छक्याइने कृष्ण मुरारी। जय जय गोकुलवासी वंशी बिहारी, जय जय गोकुलवासी वंशी बिहारी, जय जय गोकुलवासी वंशी बिहारी, जय जय गोकुलवासी वंशी बिहारी। आनंद केशव मुरलीधर, आनंद केशव मुरलीधर, मेरो प्यारो राधे श्याम को गोचरा, मेरो प्यारो राधे श्याम को गोचरा, मेरो प्यारो राधे श्याम को गोचरा, मेरो प्यारो राधे श्याम को गोचरा। यशोदा का लाल प्रभु देवकी का बालक, यशोदा का देवकी का बाल, यशोदा का लाल प्रभु देवकी का बालक, यशोदा का लाल देवकी का बाल। जय
जय गोकुलवासी जय जय नंदलाल जय जय गोकुलवासी जय जय नंदलाल जय जय गोकुलवासी जय जय नंदलाल जय जय गोकुलवासी जय जय नंदलाल आनंद केशव मुरलीधर आनंद केशव मुरलीधर आनंद केशव मुरलीधर मेरो प्यारो राधे श्याम अर्क गोचरा मेरो प्यारो राधे श्याम अर्क गोचरा मेरो प्यारो राधे श्याम अर्क गोचरा मेरो प्यारो राधे श्याम कंस मारी उग्रसेन को राज्य फिराइदिने कंस मारी उग्रसेन राज्य फिराइदिने कंस मारी उग्रसेन को राज्य फिराइदिने कंस मारी उग्रसेन को राज्य फिराइदिने पूतना को चूसी दूध चूसी पूतना को मुक्ति दिलाइदिने दूध चूसी पूतना मुक्ति दिलाइदिने दूध चूसी पूतना को मुक्ति दिलाइदिने दूध चूसी पूतना को मुक्ति दिलाइदिने वृंदावन मारा सरच गाई वाचाएरी वृंदावन मारा गाई वाचाएरी वृंदावन मारा सरच गाई वाचाएरी वृंदावन मारा भक्त जन खुशी भए तिम्रो रूप हेरी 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 आनन्द केशव मुरलीधर आनन्द केशव मुरलीधर आनन्द केशव मुरलीधर आनन्द केशव मुरलीधर मेरो प्यारो राधे श्याम अर्क गोचरा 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 भक्तवत्सल भगवान को भक्त पावन भगवान नाम को जय जय श्रीमन्नारायण आजलाई हामीले यही विश्राम गर्यौँ अब हामी आरती पुष्पाञ्जलि गर्छौँ प्रसाद वितरण गर्छौँ अनि फेरि भोलि बिहान यसरी नै हामी सम्भवतः 7:30 यहाँहरू सबै आउनु होला आज सबैभन्दा पहिला को आएको त भनेर प्रश्न गर्नु हो भने मैले म भन्छु है यो कोठामा बत्ती मैले बालेको थिएँ त्यस पछाडि गुरुजी आउनुभएको थियो है र भोलि पनि हामी फस हुन्छ होला भन्ने आशा छ है त भक्तवत्सल भगवानको सप्ताशासन परिदाश्री सप्तसमिदा कृता देवा जदनन्दन्वा अवदनं पुरोगं वसम् सुवर्तिकर्पूर विदीपितेन सुवर्णपात्रे विनियोदितेन निराजयत मम क्रमे दिव्येन दीपेन दिवाप्रदेन ॐ श्रीताकमला मुखमाला धृतकुण्डलाय धृतकुण्डलाय कालितालालिता वनमाला जय जय दीनामणि मांडन मांडन भवकांदनाय मुनि जन मानसांद जय जय देवाय कालिया विशालाराधनाय